बजारमा अर्ग्यानिक च्याउको माग बढेसँगै धादिङका महिलाहरू च्याउ उत्पादनमा लाग्न थालेका छन्। पहिले घर घरमा महिलाहरूले घरैसी प्रयोजनका लागि आफूले खान मात्र थोरै खेती गर्दै आएकोमा अहिले व्यावसायिक रूपमा उत्पादन गर्न थालेका हुन्। राम्रो बजार र अत्याधिक माग हुने भएकोले धादिङका महिलाहरूले यसलाई राम्रो आम्दानीको स्रोत बनाउन थालेका छन्। यसो त लगानी गर्न नसक्ने गरिब र समाजबाट पछाडि पारेका समुदायका मानिसहरूलाई भने कृषि सहकारी मार्फत लगानी समेत गरिदिन थालेको हो। गाउँभरिका महिलाहरूलाई समूहमा आबद्ध गराई सहकारी मार्फत यसको सामूहिक खेती समेत धादिङमा सुरु गरेका छन्। च्याउ खेतीका लागि धादिङको नीलकण्ठ नगरपालिकामा रहेको साङ्कोस महिला समूह नमुना नै बनेको छ। उनीहरूले सुरु गरेको सामूहिक खेती अभियान अहिले धेरै जसो महिला समूहमा बस्नेहरूले सिकाइको रूपमा लिएका छन्। सामूहिक खेतीबाट आम्दानी गरेको पैसा समूहमा नै लगानी गरी ग्रामीण महिलाहरूको आय स्तरका लागि लगानी गर्ने गरेका छन्। महिलाहरूको लागि त अब धेरै फाइदाजनक नै छ। अब यो कृषि सम्बन्धी काम गर्न थालिसकेपछि अब त्यत्तिकै हामीले चाहिँ यो च्याउ खेतीबाट चाहिँ धेरै महिला दिदीबहिनीहरूलाई चाहिँ तालिम जस्तो पनि भयो। अनि हामीले यस्तो कृषि खेती गर्नेहरूलाई चाहिँ हामीले ऋणहरू लगानी गरेर चाहिँ कृषिमा गर्नु भनेर भनेको छौँ। कृषि र पशुपालन ग्रामीण महिलाहरूको आय आर्जनका लागि राम्रो स्रोत बन्दै जान थालेपछि ग्रामीण महिलाहरूले सामूहिक रूपमा कृषि कार्य सुरु गरेका हुन्। यसै क्रममा धादिङका विभिन्न महिला कृषि सहकारीहरूले पनि सामूहिक रूपमा बजारको माग अनुसारको कृषि कार्य गर्दै आएका छन्। पछिल्लो समय धादिङका महिला समूहहरू अन्यभन्दा च्याउ खेतीमा नै रमाएका छन्। अरू तरकारी बालीको तुलनामा खेती गर्न सजिलो र महँगोमा बिक्री हुने बजार खोज्न नपर्ने भएकोले गर्दा यस खेतीतर्फ महिलाहरू आकर्षित भएका हुन्। अहिले धादिङमा प्रति किलो च्याउ फर्मबाटै 270 सम्ममा बिक्री हुने गरेको छ। प्रति हप्ता एउटै महिला समूहले 50 देखि 80 किलोग्रामसम्म च्याउ उत्पादन गर्ने गरेका छन्। धादिङको बजारमा माग भए अनुसारको च्याउ उत्पादन गर्न नसकेको पनि उनीहरूको भनाइ छ। एक दर्जन भन्दा धेरै महिला कृषि सहकारीले सामूहिक रूपमा च्याउ खेती गर्ने गरेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, साङ्कोस, धादिङ।